चराचरम तत्पदम दर्शितम येना तस्मै श्री गुरुवे नमः। रति प्रज्वलनको साथमा हामी आजको कार्यक्रम इनिशिएट गर्न गएका छौं। लेडीज एन्ड जेन्टलमेन विथ लाउड अप्लोज प्लीज। नमस्ते सहे नमो नमः। लेडिज एंड जेन्टलमेन हामी दीप ज्वलन को साथ में आज को कार्यक्रम सुरू कर गई रहेका छौं। 90 इयर्स बीत गया हमारा दावाकुटी मैडम जो सीएमडी इस कंपनी का फाउंडर हुनुहुन्छ वहाँ का पापा ने दीप ज्वलन करें आज को कार्यक्रम आशीष दिनुभएको हामी महसूस गरेका छौं। हमारा सीएमडी मैडम द फाउंडर अफ द सीएलसी सिक्किम सुरू गर्नुभएका हमारा मैडम ये आर्ट ने सुरू गर्नुभएको त्यो विजन ने सुरू गर्नुभएको अनुज प्रधान सर वहाँ पर हिज द को फाउंडर अफ दिस कंपनी सीएलसी वहाँ ने दीप ज्वलन कर साथ ही हम गेस्ट अफ अनर जो हो हम नामदेव लेप्चा मैडम जो अध्यक्ष जिला अध्यक्ष ऑल द वे फ्रम नर्थ वहाँ बहुमूल्य समय दिभा हमीर धीरे धीरे धन्यवाद मैडम। थैंक यू सो मच सर। Thank you, sir. I request every one of you kindly take your seat. Thank you, sir. Thank you, ma'am. सबैजनालाई धेरै धेरै धन्यवाद र आफ्नो आसन पुनः ग्रहण गरिदिने उहाँलाई विनम्र निवेदन गर्दछौँ। धन्यवाद। प्रस्तुत गर्दछौँ हामी सिएलसीका सङ द ओपनिङ सङ एन्ड विथ दिस वी स्टार्ट टुडेज प्रोग्राम। थ्याङ्क यू। लेडिज एन्ड जेन्टलमेन We present to you the CLC song. Thank you. Swagatam, swagatam, swagatam.
माननीय मुख्य अतिथि महोदय तथा भूतपूर्व मंत्री सिक्किम सरकार एवं योग गुरु हेल्दी सेफ श्री ठुकठुक लाचेपा सर, तपाईले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आज यस कार्यक्रममा मुख्य अतिथिको कार्यभार वहन गरिदिनु भएकोमा हामी तपाईप्रति आभार व्यक्त गर्दछौँ तथा तपाईलाई हार्दिक बधाई तथा अभिनन्दन टक्र्याउँछौँ। सम्माननीय गेस्ट अफ अनर अध्यक्ष नर्थ सुश्री नामदी लेप्चा महोदय, तपाईले पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आजको यस कार्यक्रममा गेस्ट अफ अनरको कार्यभार ग्रहण गरिदिनु भएकोमा हामी तपाईँको आभार व्यक्त गर्दछौँ तथा तपाईँलाई पनि हामी हार्दिक बधाई तथा अभिनन्दन टक्र्याउँछौँ। आदरणीय हाम्रो सिएमडी म्याडमको पिताश्री आजौला श्री उगेन्द्रजी लेप्चा सर, उहाँ 90 वर्षको हुनुहुन्छ। आज उहाँ यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी आफूलाई अति भाग्यमानी ठान्छौँ र उहाँको सुभाषिस सधैँ हाम्रो साथ रहनेछ। म उहाँलाई हाम्रो सिएलसी परिवारको तर्फबाट कोटि कोटि धन्यवाद टक्र्याउँदछु र उहाँको
दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दछु। क्रममा हाम्रो आज एससीएमजी ट्रेडिसनल लङ लाइफ केयरका सिएमजी म्याडम चिफ म्यानेजिङ डाइरेक्टर जो सिक्किमकै हुनुहुन्छ, उहाँको भिजनले सुरु गर्नु सानो कोठामा सुरु गर्नुभएको अनुसरसँग मिलेर दुईजना मिलेर खोलौँ भन्दाखेरि धेरैजनाले भन्नुभयो इट्स नट पोसिबल, हुँदैन, अब त्यस्तो व्यक्तिहरू बेसी हुन्छन् हुँदैन भन्ने उहाँलाई भन्नुभयो, हुँदैन, द्याट्स नट पोसिबल, सिक्किमबाट कहाँ सुरु हुन्छ यस्तो कम्पनी, हुँदैन, बाहिरको कम्पनी भन्ने कतिजनाले पनि भन्नुभयो। तर उहाँको भिजन ठुलो थियो, मिसन ठुलो थियो र उहाँहरूले सुरु गरिसक्नु भयो। एक वर्ष पनि भयो, राम्रो प्रकारले चलिरहेका छन्, मान्छेहरूले विश्वास गरिरहेका छन् प्रडक्टहरूमा र हामी जोरदार तालीको गगनभेदी तालीको साथमा स्टेजमा निम्ताउन गइरहेका छौँ सिएमडी चिफ म्यानेजिङ डाइरेक्टर द ओनर द फाउन्डर अफ दिस कम्पनी द वाफुकी म्याडम। म चाहिँ मल्टी लेभलमा कम्पनीको मल्टी लेभल कम्पनीको लिडर्सहरूले जहिले पनि मलाई सबै उयसमा मिटिङमा बोलाउनुहुन्थ्यो, म मिटिङमा जान्थेँ है। दिल्ली जाँदाखेरि त्यहाँनिर चाहिँ राम्रो राम्रो लिडरसँग भेटेँ, उहाँहरूसँग भेटेँ है, अब कुरा सुरा भयो। त्यहाँदेखि हामी त्यो मिटिङ एटेन्ड गरेँ, मिटिङ एटेन्ड गरेपछि हाम्रो अनिलजी उहाँ टप लिडर हुनुहुन्छ, मतलब मल्टी लेभलको टप लिडर हुनुहुन्छ, उहाँसँग हाम्रो मेरो साथ सल्लाह भएको थियो। उहाँले भन्नुभयो हामी सिक्किममा स्टार्ट सिक्किममा आएर काम गर्छु तपाईँसँग टिम मिलेर भन्नुभयो, मैले आउनुहोस् भनेर भने त्यहाँदेखि उहाँ आउनुभयो। बादमा उहाँ आउनुभएपछि सिलगढीमा फर्स्टमा मेरो अफिसमा गएर बस्नुभयो है। मेरो अफिसमा बस्नु हुँदाखेरि उहाँले यो प्रडक्टलाई सबै प्रडक्टलाई लिएर रिसर्च गर्नुभएछ। त्यो टाइममा उहाँले अन्त सिलगढीबाट आएर गान्तोकमा आएर मलाई भन्नुभयो तपाईँ किन मल्टी लेभल तपाईँले लन्च गर्नु सक्नुहुने रहेछ त, किन तपाईँको यस्तो राम्रो प्रडक्ट रहेछ भनेर भन्नुभयो उहाँले। अन्त त्यसो भन्नुहुँदाखेरि चाहिँ मैले पनि सोचेको थिएँ, तर अब सोचेको जस्तो अब म्यान पावर पनि चाहिन्छ, अब थुप्रो आइडियासहरू पनि चाहिन्छ भनेर भन्दाखेरि उहाँले म सपोर्ट गर्छु भन्नुभयो। भरे उहाँसँग काम गर्दा गर्दा उहाँको त यति राम्रो मतलब मल्टी लेभलमा यति राम्रो उहाँको प्लानहरू, उहाँले यति राम्रो प्लानहरू बनाउनु भयो। अन्त त्यसो गर्दा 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 हामीले यो मल्टी लेभललाई स्टार्ट गरेको है। काम हाम्रो सिक्किममा इम्प्लोइमेन्ट दिएर हामीले हाम्रो कम्पनीले इम्प्लोइमेन्ट दिएको छ, अझै पनि हामीले दिनेवाला छु है। इम्प्लोइमेन्ट दिएर यसमा हाम्रो यसमा स्टार एसोसिएसन हामीसँग 184 स्टार एसोसिएसन हुनुहुन्छ र राइजिङ स्टार 23 हुनुहुन्छ, साइनिङ स्टार 5 हुनुहुन्छ। क्विनर एचिभ गरेपछि उहाँलाई हामीले कार गाडी दिनुपर्छ, उहाँले कार एचिभ गर्नुभएको छ 5, उहाँलाई जोड तोले ताली साथ। उहाँ 5 नाम हो आदरणीय डिबी खड्का सर, आदरणीय आसनानी म्याडम, आदरणीय रूपक सर, आदरणीय डिबी मुखिया सर, आदरणीय हेम लता सर, उहाँ 5 हाम्रो कम्पनीबाट कार एचिभ गर्नुभएको छ। अब हामी समक्षमा आउनुहुँदैछ दि को फाउन्डर अफ सिएलसी कम्पनी, इट्स अ भेरी भेरी यङ बोय एट द एज अफ 27। हि वाज अ कन्सल्टेन्ट इन द बेङ्गलोर है, उहाँको अन्डरमा मोर देन 50,000 क्लाइन्ट्सहरू थिए, आजतकका क्लाइन्ट्सहरू पनि थिए, पामोलिभ कोलगेटका क्लाइन्ट्सहरू पनि थिए, उहाँले उहाँलाई कन्सल्टेन्ट गर्नुहुन्थ्यो। गर्दा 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 उहाँले एक दिन सोच्नुभयो द्याट दिस इज नट माई जब, बिहानै अफिस गयो, फेरि टिल 4 o'clock, देन अगेन कम, देन मिट द क्लाइन्ट्स, यो म गर्न सक्दिनँ, आई हेभ टु डु समथिङ वेयर आई क्यान टच पिपल्स लाइफ, आई क्यान इन्सपायर देम भनेर उहाँले सोच्नुभयो। र त्यो सोच सबभन्दा इम्पोर्टेन्ट सोच, हजुरहरूले यहाँ के बसेर सोच्नु हुँदैछ, इट्स भेरी भेरी इम्पोर्टेन्ट हाउ यु आर लुकिङ इन टु दिस प्रोग्राम है। र उहाँले सोच्नुभएछ आई गो ब्याक र मेरो आमाज्यू जो दाफुती म्याडम हुनुहुन्छ उहाँसँग मिलेर लेट अस डु समथिङ बिग, र उहाँहरू आएर सल्लाह गरेर उहाँहरूले कम्पनी सुरु गर्नुभयो। लास्ट इयर फर्स्ट मेफेयरमा सुरु गर्दाखेरि उहाँलाई भेट्दा उहाँ आँतिरहनु भएको थियो, अहो चल्छ चल्दैन, वी आर स्टार्टिङ फर्स्ट टाइम फ्रम सिक्किम, के कसो हुने हो अफिसर मलाई भन्नुहुँदै थियो, सो एभ्रिथिङ स्टार्ट स्मल भनेर उहाँलाई मैले भनेको थिएँ। र एट द एज अफ 27 टुडे हि इज द को फाउन्डर अफ ट्रेडिसनल लङ लाइफ कम्पनी, नट अ म्याटर अफ जब, इन इन्सपिरेसन फर सो मेनी युथ्स। धेरैजना आज युथहरू आउनु भएको छ, उहाँहरूको लागि पनि इन्सपिरेसन हो, जसरी दावाफुटी म्याडम इज इन्सपिरेसन फर सो मेनी वुमन लेडिज प्रेजेन्ट हियर विथ बिग अप्लोज लेडिज एन्ड जेन्टलमेन, लेट अस वेलकम अन द स्टेज एट द एज अफ 27 मिस्टर अनुज प्रधान।
co-founder of CLC company. ए जिंदगी कुछ कहा मैंने, लगता है तूने सुना नहीं, तू छीन सकती है बचपन मेरा, लेकिन तू छीन सकती है बचपना नहीं. So hello and good morning to all beautiful ladies and gentlemen. This is Anuj Pradhan and I warmly welcome you on behalf of CLC family. So this is honestly, it's little bit emotional. आज भन्दा जस्तो सरले म्यामले भन्नुभयो, वी ऑल स्टार्टेड लाइक एक साल पहिला. एंड आई वार्मली वेलकम ईच एंड एवरी पर्सन आउट हियर जो आज तपाईले आफ्नो वैल्युएबल टाइम निकालेर हाम्रो यो सेलिब्रेशन में भाग भइदिनु भयो. इसको लागि बहुत बहुत अभिनंदन तपाईहरुलाई. र समहाउ इफ यू आस्क मी कि यो एक साल को जर्नी कस्तो थियो, हाउ वाज द जर्नी लाइक फ्रम लास्ट इयर 2018 टू 2019 अफ सेप्टेम्बर मन्थ. It is mixed of all feelings. Trust me, it's mixed of all feelings. The positive, negative, the good people, the bad people, the black and white, ups and down, appreciation and criticism, all together. And if you want me to sum up in one word, that would be an incredible journey, ladies and gentlemen. It was incredible journey and thank you so much for your support, for your love. And I hope यसरी नै हामी अगाडि बढ्दै जान्छौँ. र जुन चाहिँ यो एक साल हामीले आज सक्सेसफुली कम्प्लिट गरे एन्ड वी आर सेलिब्रेटिङ आवर फर्स्ट एनिभर्सरी, आई सी आउनेवाला ठिक यो वानको पछाडि जिरो 10 years. I just see आजदेखि ठिक 10 सालसम्म वी वुड सक्सेसफुली रन. त्यसको बाद जुन भिजन के हुन्छ विल डिस्कस लेटर. सो आजको यही सेलिब्रेसनमा तपाईँहरूलाई मोस्टली इम्पोर्टेन्ट वाट इज सिएलसी, why CLC, that is very much important, and what is MLM. यो आज तपाईँ सबैहरूलाई इन्डिभिजुअली अलिकति बुझाउने चेष्टा गर्छु. क्योंकि नेटवर्क मार्केटिङ नै यस्तो मार्केटिङ हो जहाँ तपाईँले डिजायर फर सक्सेस इज भेरी भेरी इम्पोर्टेन्ट. र तपाईँले यहाँ खालि एक साल मात्रै काम गर्नुपर्छ, त्यसको बाद तपाईँको जर्नी इनिसियल स्टेजमा सुरु हुँदै जान्छ. ओन्ली यु हेभ टु वर्क फर वान इयर, ओन्ली फर वान इयर. त्यो पनि म तपाईँलाई एउटा बेसिक इक्जाम्पल दिन्छु. तपाईँले एउटा रुख लगाउनु भयो, आमको रुख आज लगाउनु भयो, भोलि आम फल्छ, जरुरी छ? व्हाट डु यु थिंक, भोलि आम फलिहाल्छ? इट विल टेक अ टाइम. त्यो रुखलाई ठुलो हुनु पर्यो, त्यसले फल दिन्छ. तर भले त्यसले एक साल लोस् या 10 साल लोस्, एन्डमा गएर आमै त दिन्छ, क्याक्टस दिन्छ र दिँदैन नि त. सो रियालिटी यो छ कि तपाईँलाई जब त्यो रुखले आम दिनु थाल्छ फर्स्ट सिजनदेखि, एभ्री सिजन उसले नन स्टप तपाईँलाई दिन्छ र कन्टिन्यू प्रोसेसमा दिन्छ. हो त्यही हो तपाईँको नेटवर्क मार्केटिङ. एकपल्ट तपाईँलाई बिल्डअप गर्नु साह्रो पर्छ र रोप्नु साह्रो पर्छ, तर अगर तपाईँले लगाउनु भयो र रोप्नु भयो भने त्यसले कन्टिन्यू प्रोसेसमा आउनेवाला धेरै सालसम्म तपाईँको फाइनेन्सियल स्ट्याटसलाई बहुत ज्यादा इन्हान्स र इन्क्रिज गर्दै जान्छ. सेकेन्ड ठिक छ, कन्टिन्यू. सो सेकेन्ड पोइन्ट जहाँ छ तपाईँको, वाइ डु नेटवर्क मार्केटिङ, नेटवर्क मार्केटिङ किन गर्नुपर्छ? तपाईँले आफूलाई क्वेसन गर्नुहोस् कि किन गर्नुपर्छ. बिल्ड योर फर्चुन नट सम वान एल्स, फर्स्ट पोइन्ट बुझ्नुहुन्छ होला. सेकेन्ड हो ट्रु फाइनेन्सियल फ्रिडम. थर्ड हो लिभिङ अ रिच एन्ड अ रिवॉर्डिङ लाइफ. फोर्थ हो एन अपर्च्युनिटी टु अर्न एक्स्ट्रा क्यास. यो नेटवर्क मार्केटिङले के गर्छ, तपाईँले आफ्नो फर्च्युन आफै बिल्ड गर्नु सक्नुहुन्छ. यो ट्रस्ट गर्नुहोस्, तपाईँले कसै अरूको माथि बसेर पक्रिनु पर्दैन कि एभ्री मन्थ महिना मर्छ मेरो अनरले मलाई दिन्छ, या मेरो बसले या मेरो डिपार्टमेन्टले मलाई स्यालेरी पे चेक गर्छ. यो तपाईँलाई यस्तो दिन्छ कि तपाईँले आफ्नो फर्च्युन आफै बिल्ड गर्नु सक्नुहुन्छ, त्यो पनि जिरो लो इन्भेस्टमेन्टमा आजको मार्केटमा. ट्रु फाइनेन्सियल फ्रिडम. आजको डेटमा कतिजना यस्तो छ होला जसले खर्च गर्दाखेरि प्राइस ट्याग हेर्दैन, या यो सोच्नु हुँदैन कि यो खर्च गर्नुपर्छ कि पर्दैन. अभियसली मार्केट सपिङ गर्नु जाँदाखेरि, मलमा जाँदाखेरि हामी प्राइस ट्याग हेर्छ कि यो बजेटमा आउँछ कि आउँदैन, राइट? किन हेर्छ? किनकि मलाई आफ्नो बजेटको हिसाबमा खर्च गर्नु पऱ्यो नि त. तर यस्तो कतिजना यहाँ हुनुहुन्छ जसले आफ्नो बजेट होइन, उसलाई जे मन पऱ्यो उसले त्यही लिनुसक्छ. द्याट वाट फाइनेन्सियल फ्रिडम तपाईँलाई नेटवर्क मार्केटिङले दिन्छ. र त्यसको साथै साथ लिभिङ अ रिच एन्ड अ रिवॉर्डिङ लाइफ. जति पनि तपाईँले आफ्नो रिचनेस सोच्नु भएको छ आफ्नो लाइफ रिगार्डिङ, यसले त्यो सब तपाईँलाई दिन्छ र एउटा लाइफ र रिवार्डको साथ बढ्दै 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 जान्छ. जब तपाईँले क्यालकुलेट गर्नुहुन्छ कि आफ्टर 5 इयर्स जब गर्नुहुँदैछ, आफ्टर 5 इयर्स क्यालकुलेट गर्नुहोस् कि के भयो त. र यसको साथै तपाईँले यो कम्पनी
कुनै पनि नेटवर्क कम्पनीमा अगर काम गर्नुहुँदैछ भने फाइभ इयर्स बाद हेर्नुहोस् तपाईँले कति रिवार्ड्स पाइसक्नु भएको छ. त्यसको साथ आउँछ एन अपर्च्युनिटी टु अर्न एक्स्ट्रा क्यास. एक्स्ट्रा क्यास कसलाई मन पर्दैन? सबैलाई मनपर्छ. त्यसले गर्दाखेरि यो नेटवर्क कम्पनीजले तपाईँलाई एक्स्ट्रा क्यास पनि बहुत ज्यादा दिन्छ. एपिजे अब्दुल कलाम सरले पनि नेटवर्क मार्केटिङको कम्पनीको बारेमा बहुत पल्ट पहिल्यै नै भनेर जान्नुभएको थियो कि यो एउटा यस्तो कम्पनी हुन्छ आउनेवाला टाइममा मार्केटमा जसले हामी मिडल क्लास फ्यामिलीलाई मार्केटमा सस्टेन गराउँछ. आज तपाईँले न्युज सबैले हेर्नुहुँदैछ होला, न्युज च्यानलमा हेर्नुहोस्, लोदा ग्रुप सबसे ठुलो रियल इस्टेटको बिजनेस चाहिँ चारजना इम्प्लोइलाई निकालिदियो. जोम्याटोले छ सयजनालाई, मारुतिको प्रडक्सन बन्द भएछ, होन्डा क्राइसिसमा जाँदैछ, रियल इस्टेट बिजनेस ठप परिरहेको छ. जब जग्गा अनइम्प्लोइमेन्टको क्राइसिस बढी नै रहेको छ. सो देन वाट, भोलि तपाईँको जबमा त्यो रिक्स आउँदैन के देखेको छ? वर्ल्ड जब रिसेसनमा आउँछ, अल ओभर वर्ल्ड चपेटमा आउँछ. तर त्यसमा डोनाल्ड ट्रम्प जस्तो मान्छेलाई रिसेन्टली इन्टरभ्यूमा सोध्यो कि अगर तपाईँले सब कुछ आफ्नो हराउनु भयो भने, वेल इज द प्रेसिडेन्ट बी अल अफ अमेरिका र बहुत ठुलो बिजनेस टाइकुन हो, उसले के लेखेको छ? आई वुड फाइन्ड अ गुड नेटवर्क मार्केटिङ कम्पनी एन्ड गेट टु वर्क. किनकि नेटवर्क मार्केट कम्पनीले मात्रै तपाईँलाई रातो रात सब कुछ प्रोभाइड गर्ने त्यसमा त्यो क्वालिटी छ. मार्केट जति नै रिसेसन र डाउनमा जाओस्, यो इन्डस्ट्री कहिले पनि जाँदैन बिकज इट्स वर्क इन अ च्यानल इन अ मार्केटिङ बेसिस. थर्ड सर, यसैको साथ बहुत ज्यादा हाम्रो वर्ल्डको रिनाउन्ड हुनुहुन्छ वॉरेन बफेट, अ बिलियनियर, वान अफ द वर्ल्ड बिगेस्ट इन्भेस्टर हो. उहाँहरूको सुन्नुहोस् कुरा, किनकि दे आर अलरेडी अ सक्सेसफुल पिपल. ही नाउ इन्भेस्ट इन नेटवर्क मार्केटिङ एमएलएम कम्पनीज. ही हेज इन्भेस्टेड इन 3 नेटवर्क मार्केटिङ कम्पनीज अलरेडी. ही बिलिभ्स इन द सिस्टम. यो बिलिभ हुन्छ, यो नेटवर्क मार्केटिङ यस्तो चिज हो जसले तपाईँलाई डेफिनेटली आउनेवाला टाइममा दिन्छै दिन्छ 110%. तपाईँलाई अगर लाग्छ कि मलाई आजको डेटमा आउनेवाला टाइममा म करोडपति हुनुहुन्छ, कसलाई मन पर्दैन एक्सपेन्सिभ लग्जरियस लाइफ? सो दिस इज ओन्ली द प्लेटफर्म कि जसले तपाईँलाई दिन्छ. नेक्स्ट लाइक सर, त्यसको साथै साथ म तपाईँलाई अझ बताउँ कि the richest people in the world look for and build networks, everyone else looks for the job. Report Kioski waha pani bahut thulo business tycoon hununcha ra waha le book lekhnu bhakcha, personally maile padheko why we want you to be rich bhanera. etro etro manche le jaba network companies ko barema bhaneko cha, everyone else looks for the job. jole job herdaicha, trust me, aune wala time market ma bahut zyada struggle hune wala cha, bahut zyada. त्यो आउने अहिलेदेखि नै तपाईँले त्यो देख्नुहुँदैछ. आजकलको नानीहरू ग्रेजुएसन एमबिए गरेर पनि मोबाइलको सोरुममा, ल्यापटपको सोरुममा सबैले जब गर्दैछ. देन वाट इज द युज अफ डुइङ इन एमबिए? त्यसले गर्दाखेरि आजको डेटमा वर्ल्डको जति पनि लिडिङ्स मान्छेहरूले भन्नुहुँदैछ, उनीहरूको कुरा सुन्नुहोस् कि वाइ नेटवर्क मार्केटिङ इज इम्पोर्टेन्ट. र लास्ट म तपाईँलाई बताऊँ, इट वुड बी अ गिभन सेकेन्ड चान्स टु अल ओभर द गेन, आई वुड चुज नेटवर्क मार्केटिङ. बिल गेट्स, सबैलाई थाहा छ कि बिल गेट्स को हो. उहाँको रिसेन्ट स्टेटमेन्ट हो कि आज अगर उहाँले चान्स पायो भने फेरि नेटवर्क मार्केटिङबाट म स्टार्ट गर्ने थिएँ. यो उहाँले भन्नुहुँदैछ जो वर्ल्डको सबसे रिचेस्ट मान्छे हो. त्यसले गर्दाखेरि यो भन्नुको रिजन यो होइन कि दे आर लुकिङ फर अ अर्निङ्स, दे आर लुकिङ फर अ स्टेबल करियर, दे आर लुकिङ फर अ स्टेबिलिटी इन फाइनेन्स सेक्टर, जसले गर्दाखेरि तपाईँको मार्केट जति नै रिसेसन आओस् तपाईँलाई यसले सपोर्ट गर्छ. नाउ यसको साथ अब म तपाईँलाई बताउँछु कि वाइ सिएलसी. सिएलसी किन? कतिजना हुनुहुन्छ होला, सोच्नुहुन्छ होला, मार्केटमा थुप्रो नेटवर्क कम्पनीज छ, देयर आर एक्स वाई जेड सो मेनी कम्पनीज, बट वाइ सिएलसी? सिएलसी नै त किन, राइट? कतिजनाले सोच्नुहुँदैछ होला सिएलसी किन? म अर्को एक्स वाई जेड कम्पनी गर्छु, मार्केटमा बहुत ज्यादा कम्पनीहरू छ जसले प्रडक्ट सेल गर्दैछ. देन आल गिभ यु द आन्सर वाइ सिएलसी. सिएलसी बिकज यो सिक्किमको फर्स्ट कम्पनी हो जो अल ओभर प्यान इन्डियामा नेटवर्क बिजनेस स्टार्ट गरिरहेको छ. र सेकेन्ड पोइन्ट, यसको जति पनि प्रडक्ट्सहरू छ द्याट इज 100% आयुर्वेदिक प्रडक्ट्स, र यसलाई आयुष जिएमपी आयुष सबले सर्टिफाइड गरेको छ, जसको कुनै पनि साइड इफेक्ट्स हुँदैन. त्यसले गर्दाखेरि यसैको साथ आई वुड वन्ट टेक अ मच टाइम, लेडिज एन्ड जेन्टलमेन, थ्याङ्क यू सो मच. यति पेसेन्सली तपाईँले सुनिदिनु भयो, र अगर तपाईँको केही क्वेसन्स केही क्वेरिजहरू छ भने तपाईँले हाम्रो सेमिनार सकेर हामीसँग कोअर्डिनेट गर्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच. Oh.
जीवन पोर्टल को तर्फबाट सीएलसी में जोइन भएको के हो 4 महिना जस्तो हुँदैछ। यस अवधिमा सीएलसी भन्ने के हो अनि सीएलसी को उद्देश्य के हो यो मेरो जुन उहाँलाई मैले जब सम्पर्क गर्न जान्दै उहाँसँग बात गर्दा उहाँले यो उद्देश्य विषय मलाई जान्न चाहन्थ्यो जो चाहिँ जुन कुरो अहिले हाम्रो सीएलसी को हाम्रो सीएमसी म्याडमबाट तपाईले जानकारी पाइहाल्नु भयो सम्भवत अब हजुरहरूले यो सीएलसी को उद्देश्य सीएलसी ले के गर्दो रहेछ सीएलसी भनेको के हो यो बुझ्नु होला भन्ने मलाई म आशा गरेको छु। 2018 को 15 सेप्टेम्बरदेखि सिक्किममा सीएलसी स्थापित भएको एक वर्षको अवधिमा यो सीएलसीले धेरै मानिसहरूको जीवनमा है खुशी र उमङ्गहरू ल्याइदिएको नि यो मैले 4 महिनाको मेरो अनुभवमा मैले उहाँलाई कतिवटा दबाई दिएँ उहाँले मलाई यो दबाई राम्रो रहेछ अझै ल्याइदिनुहोस् है अझै ल्याइदिनुहोस् भन्ने उहाँले मलाई उहाँले त्यो अनुभवहरू मलाई साझा गर्नुभयो अनि साथै यस विषयमा तपाईँको उहाँले यो पनि भन्नुभयो एक दुईजनाले अहिले सायद यहाँ आउनु भएन म आउँछु भन्नुभयो उहाँले मैले जुन दबाई दिएँ उहाँलाई उहाँले एउटा मलाई कुरा भन्नुभयो मेरो जिन्दगी तेल सकिएको दियो जस्तो भइरहेको थियो कटलजी तर यो दबाईले चाहिँ मलाई एक प्रकारको अब बाँच्दो रहेछु म एक प्रकारको एउटा उहाँलाई त्यो एनर्जेटिकहरू केही भयो होला सायद कतिवटा टक्सिनहरू राम्रोसँग काम गऱ्यो होला खोल्यो होला त्यो खालको हुँदाखेरि उहाँले त्यो मलाई अनुभवहरू सेयर गर्नुभयो अन्त मैले दबाईको नि एउटा कोर्स छ म त भर्खर यो सेलसीमा लागेको 3 महिना 4 महिना मात्रै भइरहेको छ यो दबाईलाई कन्टिन्यू लिनुहोस् भनेर मभन्दा सिनियर हाम्रो रूपक सरलाई पनि रूपक मेलाज्यूलाई पठाएँ अनि उहाँलाई गएर कन्भिन्स गर्नु भयो दबाईको डोज घटाउनु पर्ने या बढाउनु पर्ने भनेर जसको चाहिँ यो सिएलसीभित्रमा एउटा हाम्रो ट्रेनिङ कोर्स जस्तो हुँदो रहेछ कति दबाई खाने कति कन्टिन्यू गर्ने एउटा कोर्स जस्तो हुँदो रहेछ अनि सँगसँगै अघि तपाईँले हालिनु भयो एकतिर सिएलसीले अब बिचराको 20-25 वर्षको बिमारहरू जाति पार्दैले हुँदो रहेछ अनि अर्कोतिर सिएलसीले अघि हाम्रो नानी हिजो बेलुका मात्रै सोधेँ यो नानीहरू कलेज पढ्दैछन् छोरीहरू उहाँले पार्ट टाइमको जबमा त्यो दबाईहरू बेच्दै रहेछन् अनि त्यो पनि मैले हिजोका उहाँ नानीहरूसँग सोधेँ यो मैले तपाईँहरूले मेरो यो 4 महिनाको अनुभव तपाईँहरूसँग सेयर गरेँ क्या मैले हगि हाम्रो सदस्यहरूले एउटा 2 पैसा अनि कमाउने एउटा मौका पाएको रहेछ एकतिर बिमार पनि जाति अर्कोतिर इम्प्लोइमेन्ट पनि प्लस आफ्नो जीविका चलाउने जीवन धान्ने या घर परिवार चलाउने 2 पैसा कमाउने एउटा मौका पाएको मैले अनुभव गरेँ म आफै पनि गरिरहेको छु अहिले उनीहरू कमसेकम महिनामा छ 8-9 हजार आइरहेको छ है यसको प्रोसेस एउटा अलग्गै छ अनि त्यसको लागि अघि हाम्रो वेलकम सङमा थियो सिएलसी के हो म तपाईँलाई बुझाउनु सक्दिनँ यसको सिएलसीको मिनिङहरू म त भर्खर सानो बच्चा 4 महिना भइरहेको छ सिएलसी के हो त्यसको लागि हाम्रो माथि अफिस हुनुहुन्छ उहाँ सिएमडी हाम्रो म्याडम हुनुहुन्छ जो चाहिँ हाम्रो स्याफको ब्याङ्कको अगाडि हुनुहुन्छ उहाँहरूमा उहाँको अन्डरमा लगभग हाम्रो 3500 भन्दा ज्यादा 3500 भन्दा ज्यादा हाम्रो इम्प्लोइमेन्ट दिइरहेको रहेछ अहिले मैले बुझ्दा सिएलसीले यो 4 महिनाभित्रमा मैले बुझ्दाखेरि एक नम्बर म आफै नै सिएलसीमा खटिरहेको छु हेज ए मिडिया म एउटा पत्रकार मान्छे अनि एकतिर इम्प्लोइमेन्ट दिइरहेको छ भने बहिनीहरूले पनि आफ्टर कलेज उहाँले पार्ट टाइमको जबमा एउटा काम पनि गराएको छ पैसा पनि कमाइरहेको रहेछ त्यो मैले एउटा अनुभव पाएँ अब म मेरो यो 4 महिनाको अनुभवहरू तपाईँलाई सेयर गरेँ अन्तमा यही भन्छु विभिन्न रोगहरूको कल्याण गर्ने रोजगार समेत प्रदान गर्ने सिएलसी समाजको निम्ति एउटा भरपर्दो माध्यम बन्दै जाउन् सिक्किमदेखि भारत देशमा नै हर्बल औषधिहरू आयात निर्यात गर्ने एउटा केन्द्र बनुन् सिएलसी प्रशंसाको केन्द्र बनुन् यही नै छ मेरो सिएलसीलाई वार्षिकी प्रोग्रामको शुभकामना सम्पूर्ण शुभकामना As a first product that we are going to launch, first time in Sikkim, first time from Sikkim, the first product that we are going to launch is the product that is going to cure and solve the problem of the sugar. Ladies and gentlemen, we are going to launch the sugar product. जोरदार तालीको साथमा सुगरलाई ह्यान्डल गर्न सुगरलाई हेल्प गर्न सुगरलाई नियन्त्रणको लागि फर्स्ट प्रोडक्ट द्याट वी आर गोइङ टु लन्च इज द्याट अफ द सुगर प्रोडक्ट इन द हिस्ट्री अफ एमएलएम कम्पनी माई डियर ब्रदर्स एन्ड सिस्टर्स लेडिज एन्ड जेन्टलमेन फ्रम सिक्किम सिक्किम्स एमएलएम कम्पनी लन्चेज द 3 प्रोडक्ट्स टुडे
The second one that we are going to launch is that of the piles. Piles ko piles lai nimtauna ka lagi yesta product pani hamile aaja launch garirahekau chhau ra samanya ni aaja ka hamra mukhya atithi sahab lai yes product pani launch garidine ma hami agrah gardachhau. WHO ko bhanai anusar more than 1 million people suffers from piles every year in India. The third product that we are going to launch is also very, very important. 42 million people in India are suffering from that. According to WHO, you can see that in the Google, that is the thyroid. Thyroid lai pani nimtauna ka lagi, ra thyroid lai pani hami jati garauna ka lagi product launch garireka chhau. That is of the thyroid. Thank you so much. Ra tinta product aaja hamile launch gareka chhau. Ta aaja हाम्रो जुन चाहिँ क्रेडेन्सियल लङ लाइफ केयर एलएलपी जुन चाहिँ छ यसमा म आफै एउटा इक्जाम्पल छु र लिभिङ इक्जाम्पल तपाईँको अगाडि छु र मैले जति कुराहरू यसमा म किन राख्दैछु भन्दा किनकि नम्बर वान पोइन्ट छ सिएलसीले तपाईँहरूलाई फ्रिडम अफ फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ. सेकेन्ड पोइन्ट इज तपाईँलाई सिएलसीले फ्रिडम अफ बिजनेस, फ्रिडम अफ लाइबिलिटी एन्ड लिबर्टी. सो दिस आर द पोइन्ट्स जसले गर्दा अगाडि चाहिँ हामीलाई इम्प्लोइमेन्टसँगले जोड्छ किनकि हाम्रो कम्पनीले जुन चाहिँ वेल्थ हेल्थ जुन चाहिँ दिँदैछ त्यो तपाईँले सबै देख्नुभयो. जुन चाहिँ प्रडक्टहरूको सबै प्रेजेन्टेसन इज जस्ट बिफोर यु अल. त्यसरी नै त्यसको साथै साथ वी हेभ वेल्थ अनि हाम्रोमा इम्प्लोइमेन्ट पनि छ र त्यसै कारणले गर्दा अगाडि जुन चाहिँ वेल्थ छ त्यसको फाइनेन्सियल सोर्सेसहरूमा देयर आर डिफ्रेन्ट टाइप अफ ब्रान्चेस र त्यो ब्रान्चबाट चाहिँ हामी जोडेको छ. सो त्यहाँबाट चाहिँ एउटा अर्निङ सोर्स आउँछ. सो द्याट अर्निङ सोर्स इज अ टर्म्ड एज इम्प्लोइमेन्ट. र त्यही कुरा जुन चाहिँ इम्प्लोइमेन्टलाई टर्म्ड हुँदैछ र एउटा सिङ्गल जुन चाहिँ प्लेटफर्म हाइलाइट गरेको छ सिएलसीले त्यो चाहिँ त्यही हो कि तपाईँको हार्डवर्क, तपाईँको डिटर्मिनेसन, तपाईँको जुन चाहिँ एउटा गोल छ, एउटा मोटिभ छ. तपाईँले भन्नुहुन्छ नि लाइक अब सक्सेस चाहिँ तब आउँछ जब तपाईँकोमा हार्डवर्क एन्ड डिटर्मिनेसन हुन्छ. सो यो दुइटा कुराले सिएलसी पनि रिलेटेड भएको छ. म तपाईँलाई त्यही भन्न चाहन्छु आज मान्छे तब तकसम्म अनइम्प्लोइमेन्ट हुन्छ जब तकसम्म मान्छेकोमा कुनै विलिङनेस हुँदैन, कुन चाहिँ हार्ड वर्क हुँदैन, जबसम्म डिटर्मिनेसन हुँदैन, हार्डवर्क हुँदैन फिल्डमा आएर यस आई क्यान अचिभ द्याट गोल भन्यो भने यु क्यान इजिली अचिभ द्याट गोल. जस्ट यु निड अ लिटल बिट अफ हार्डवर्क, डिटर्मिनेसन एन्ड अ लिटल स्टेप टुवर्ड्स सिएलसी. सो यही भन्दै म तपाईँहरूलाई पनि यति नै बुस्टअप गराउँछु, तपाईँलाई इन्करेज गराउन चाहन्छु कि जस्तो म यहाँनिर आएर यसरी अगाडि बोल्दैछु म अब यो आफ्टर वान इयर जुन चाहिँ अहिले फर्स्ट एनिभर्सरी छ यसरी नै हाम्रो सेकेन्ड एनिभर्सरी जब हुन्छ त्यति बेला मलाई यही मेरो यही विस छ कि मैले इन नम्बरस नम्बर्सहरूमा मैले अझै इम्प्लोइमेन्ट्सहरू जेनेरेट भएर यसरी नै म जसरी अगाडि आएर बोल्दैछु त्यसरी नै अरूहरू पनि अगाडि आएर बोलोस् भनेर म यो देख्न चाहन्छु. र जुन चाहिँ इज्जत, जुन चाहिँ सम्मान, जुन चाहिँ रेपुटेसन, जुन चाहिँ प्रेस्टिज मैले पाएको छु त्यो कुराहरूलाई तपाईँले पनि पाउन सक्नुहुन्छ. त्यसको लागि जस्ट एउटा तपाईँहरूको मेहनत या तपाईँहरूको स्टेप टुवर्ड सक्सेसको लागि चाहिँ के छ भने सिएलसीलाई आउनुहोस्, सिएलसीलाई साथ दिनुहोस्, सिएलसीमा जोइन गर्नुहोस् र यसको फाइनेन्सियल फ्रिडम जुन चाहिँ छ त्यसलाई तपाईँले आफ्नो मनमा राखेर तपाईँले आफ्नो जुन चाहिँ स्टेप छ त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ. म आफ्नो लास्ट वर्डलाई यति नै भनेर राख्न चाहनुहुन्छ. Employment is, unemployment is not an unemployment until and unless you don't work hard. So hard work, determination and motive should be there. Ra tei bhande mero words lai yaha nera rakhna chahanchu. Thank you ladies and gentlemen. Thank you. Oh,
I would humbly request today's chief guest, Mr. Tuktuk Lachumpa sir, our CMT madam, Dao Foti madam, Sathe Anu sir to kindly come on the stage to felicitate the stars for today. This is Ved Prasad Sharma. Hamra Azaka Atine Piero Ani Atine Hamra as a chief guest of honor. जो उगेन दोर्जी लेप्चा सर हुनुहुन्छ दाओ फोटी म्याडमको जतिजना मेम्बर हुनुहुन्छ तपाईँलाई बिग बिग कंग्रेचुलेसन यसैको साथ हाम्रो एउटा ग्रुप फोटो हुन्छ त्यही लागि काइन्डली सबैजना एउटा स्टेजमा सेन्टर गरिदिनुहोस् होला ताकि हाम्रो म्यागजिन हाम्रो युट्युब च्यानल र फेसबुकमा तपाईँहरूको आओस् सो प्लिज कम फरवर्ड हाम्रो क्यामरामा मेरो जो हुनुहुन्छ प्लिज क्लिक गर्नुहोस् एभ्रीबडी कम फरवर्ड स्टार तपाईँलाई वन्स अगेन अ बिग बिग कंग्रेचुलेसन
एंड जोरदार ताली प्लीज लेडीज एंड जेंटलमैन प्लीज और खुशी में खुशी हूँ पर्यो सो प्लीज अ बिग राउंड ऑफ अप्लॉज अ बिग अचीवमेंट टू ऑल लेडीज एंड जेंटलमैन आउट हियर कामना को साथ ही तपाईलाई सबैलाई वन्स अगेन अ बिग बिग कंग्रेचुलेसन र जोरदार ताली लेडीज एंड जेंटलमैन प्लीज जोरदार ताली ले उहाँहरुको सबैलाई स्वागत गर्नुहोस् ईच एंड एवरी मेम्बर ने बहुत हार्डवर्क गर्नुभएको छ त्यसैले तपाईलाई धेरै धेरै धन्यवाद अभिनंदन थैंक यू सो मच हाम्रो चैनल में हेर्नुहोस् फलो गर्नुहोस् त्यसमा हेर्न सक्नुहुन्छ थैंक यू सो मच लेडीज एंड जेंटलमैन थैंक यू हाम्रो कार्य चीफ डम्बर बहादुर मुखिया सर प्लीज कम अप ऑन द स्टेज र तपाईको हार्डवर्क हामी सबैले देखेको छौं सो बिग बिग कंग्रेचुलेशन एंड इट्स अ टाइमिंग एंड अचीवर गाड़ी प्लीज जोरदार ताली बजाई राख्नुस् कमी नहोस् हाम्रो मुखिया सर कंग्रेचुलेशन हाम्रो चीफ गेस्ट सरले चाबी दिनुस् सरलाई कंग्रेचुलेशन सर कंग्रेचुलेशन कोहिनूर अचीवर हाम्रो डम्बर बहादुर मुखिया सर वन्स अगेन यस्तो सपना हामी सबैले पूरा गर्न सक्छ तपाईहरुले पनि गर्न सक्नुहुन्छ नेक्स्ट कोहिनूर हुनुहुन्छ वहाँ हुनुहुन्छ हाम्रो हेमलाल शर्मा सर प्लीज कम अप ऑन द स्टेज अ यंग लीडर अ यंग डायनामिक लीडर थैंक यू सो मच सर कंग्रेचुलेसन तपाईलाई पनि अ बिग बिग कंग्रेचुलेसन वहाँले झन् हिस्ट्री क्रिएट गर्नुभएको छ कि विदिन टू डेज वहाँले कोहिनूर अचिभ गर्नुभएको हो सो कंग्रेचुलेसन हेमलाल सर वन्स अगेन अ बिग बिग कंग्रेचुलेसन यसैको साथ हाम्रो थर्ड नम्बरको म्याम असरानी म्याम पहिलो लेडी हुनुहुन्छ जसले गाडी अचिभ गर्नुहुँदैछ असरानी म्याम प्लिज लाइन अप गरौँ असरानी म्याम हाम्रो फर्स्ट लेडी हुनुहुन्छ जसले गाडी अचिभ गर्नुभएको छ असरानी म्याम कंग्रेचुलेसन असरानी म्याम वन्स अगेन कंग्रेचुलेसन प्लिज जोरदार ताली उहाँले गर्नु सक्नुहुन्छ भने तपाईँले पनि सक्नुहुन्छ असरानी म्याम कंग्रेचुलेसन वन्स अगेन फर्स्ट फिमेल कोहिनूर अचिभर इन सिएलसी कंग्रेचुलेसन वन्स अगेन यसको बाद डम्बर बहादुर खड्का सर आज आउनु सक्नु भएन उहाँको बिहाफमा सरिता खड्का म्याम हुनुहुन्छ भने प्लिज कम ओभर द स्टेज र डम्बर बहादुर खड्का सरको यो रिसिभ गरिदिनुहोस् उहाँ अलिकति आज आउनु सक्नु भएन सो बिहाफमा सरिता म्याम डम्बर बहादुर खड्काको लागि सरको लागि जोरदार ताली प्लिज लेडिज एन्ड जेन्टलमेन उहाँ आज हुनुहुन्न सो कंग्रेचुलेसन कंग्रेचुलेसन वन्स अगेन यसैको साथ हाम्रो लाइनअप गरौँ कंग्रेचुलेसन खड्का सर तपाईँ हुनुहुन्न वी मिस यु छिटो तपाईँलाई भेटौँ है म्याम थ्याङ्क यू सो मच खड्का सरको बिहाफमा रिसिभ गर्नुभएकोमा यसैको साथ म लाइनअप गर्न चाहन्छु हाम्रो लास्ट कोहिनूर अचिभर म उहाँको बारेमा दुई लाइन भन्न चाहन्छु एन्ड अमेजिङ पर्सनालिटी पोजिटिभ थिङ्कर पोजिटिभ माइन्ड उहाँ हुनुहुन्छ लास्ट बट नट द लिस्ट रूपक ज्योति सर लेडिज एन्ड जेन्टलमेन प्लिज गिव्स राउन्ड अफ अप्लॉज रूपक ज्योति सर कंग्रेचुलेसन यु आर एन एक्जाम्पल पोजिटिभिटीको एक्जाम्पल हुनुहुन्छ थ्याङ्क यू सो मच तपाईँको सपोर्ट सिएलसीलाई बहुत ज्यादा छ अगाडि पनि यसरी गर्दै जानुहोस् लेडिज एन्ड जेन्टलमेन वन्स अगेन बिग राउन्ड अफ अप्लॉज फर रूपक ज्योति सर कंग्रेचुलेसन सर कंग्रेचुलेसन आई एम रियली ह्याप्पी फर यु रियली रियली ह्याप्पी फर यु र पाँचजना कोहिनूर अगाडि फ्रन्टमा आइदिनुहोस् र तपाईँहरूको एउटा ग्रुप फोटो होस् हाम्रो चिफ गेस्ट सरसँग र एउटा इक्जाम्पल सेट गर्नुहोस् कि हामी सिक्किमको कम्पनी भएर सिक्किमको जनताहरू नै आजको डेटमा बहुत अगाडि बढ्नु सक्छ बहुत रिच र सक्सेसफुल लाइफ लिड गर्नु सक्छ लेडिज एन्ड जेन्टलमेन यो तपाईँहरूको छेउमा एउटा इक्जाम्पल हो भोलि तपाईँहरू पनि यहाँ हुनु सक्नुहुन्छ त्यो इन्सपिरेसन लिनुहोस् सक्सेसफुल मान्छेलाई हेर्नुहोस् बा पहिला के भएको थियो त्यो ब्याड एक्सपिरियन्सलाई छोड्नुहोस् र प्रेजेन्ट एक्सपिरियन्सलाई चेरिस गर्नुहोस् वन्स अगेन मुखिया सर डम्बर बहादुर मुखिया सर हेमलाल सर खड्का सर असरानी म्याडम र रूपक ज्योति सर अ बिग बिग कंग्रेचुलेसन वन्स अगेन जोरदार ताली सबैले बधाइदिनुहोस् लास्ट राउन्ड अफ अप्लॉज कोहिनूर अचिभर अफ सिएलसी कम्पनीको हिस्ट्रीमा फर्स्ट जना पाँचजना हुनुहुन्छ जसले कार एचिभ गर्नुभएको हो नेक्स्ट नम्बर तपाईँहरूको पनि हुनुसक्छ सो प्लिज गाइज कन्टिन्यू हार्ड वर्किङ र हामी तपाईँहरूसँग सँग छौँ थ्याङ्क यू सो मच लेडिज एन्ड जेन्टलमेन थ्याङ्क यू
Ladies and gentlemen, Mr. Judah Rai. The first group is Sangeet Bhanu, the Sangeet Kaar, Judah Rai sir. Thank you sir, thank you so much. उपस्थित सबै सिएलसीको मेम्बर अनि उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू आज सबभन्दा राम्रो एउटा के लाग्यो अब यहाँ म धेरै पलचोटि आउने नै गर्छु आइरहेकै हुन्छु तर आज धेरै एउटा प्रोग्राम माध्यम यो पनि एउटा प्रोग्राम यस्तो देखेँ जहाँ हामीले सिक्किमेको एउटा प्रोग्राम भयो 100% सिक्किमेको होइन हाम्रो सिक्किमेको एउटा छोरी चेलीले सुरु गरेको एउटा खेती रोपेको त रुखै रोपेको भनौँ आज एकदमै एक सालमा नै रुख उम्रेर फल पनि दिन थाल्यो देख्नुभयो गाडीको रूपमा पाँचवटा गाडी र यो प्रोग्राममा सिक्किमको किन लाग्यो भन्दाखेरि चाहिँ हाम्रो सिक्किममा चाहिँ हामी बस्ने गर्छौँ भोटे लाप्चे नेपाली व्यापारी भनेर हामी झन्डै एक्लै हुन्छ होइन र अगतिक कमिटीले म धन्यवाद दिन चाहन्छु कि आजकोमा चाहिँ भोटिया डान्स पनि भयो नेपाली पनि भयो लेप्चा पनि भयो यो तिनवटा चाहिँ एकदम अनिवार्य है भविष्यमा हामीले कुनै कार्यक्रम गरेको खण्डमा अब चाहिँ एक नम्बरमा जहिले पनि तपाईँलाई चाहिँ आफ्नो स्वास्थ्यको विषयमा तपाईँले लेख्नु पऱ्यो नम्बर वान चाहिँ के हो म हेल्दी कसरी हुने त्यो तरिका या योगा गरेर हुन्छ कि या सिएलसीको दबाई खाएर हुन्छ कि के गरेर हुन्छ उपाय तपाईँले खोज्नु पऱ्यो यो दबाई चाहिँ के हो पर्टिकुलर बिमार जस्तो गौतको छ जाति हुने सुगाको छ जाति हुने तर योगा चाहिँ के हो सबै थोक जाति हुने त्यसो एलोप्याथिकमा चाहिँ एकदमै साइड इफेक्ट भयङ्कर बेसी हुन्छ योगाको हर्बलमा चाहिँ साइड इफेक्ट कम हुन्छ त्यो तपाईँले सबैले बुझ्नु भएको त यहाँ चाहिँ के छ हामीले जति पनि सोच्छौँ हाम्रो इच्छा के छ म हेल्दी हुँ म राम्री हुँ म ह्यान्डसम हुँ भन्ने सोचिराखेको हुन्छ पर्टिकुलर रोगलाई चाहिँ जस्तो एलोप्याथीमा हो भने चाहिँ दबाईले चाहिँ के गर्छ यो जुन चाहिँ यो अहिलेको जुन दबाई छ सिएलसीको दबाई छ यो चाहिँ अब एलोप्याथी नहुँदाखेरि चाहिँ यसको साइड इफेक्ट चाहिँ हुँदैन तपाईँलाई थाहा छ तर सबभन्दा भयङ्कर साइड इफेक्ट चाहिँ कसको हुन्छ एलोप्याथी दबाईमा हुन्छ एउटा चाहिँ म निवेदन गर्न चाहन्छु जसरी यहाँ सिएलसीले इम्प्रुभ गराएर ल्यायो अब हामीले अलिकति खेल दियो भने उहाँहरू चाहिँ गाडी हिरोमा फस्दैन हिँडेको हिँडेकै हुन्छ होइन जहाँ पनि उहाँहरूलाई प्रब्लम हुन्छ आज पाँचजनाले गाडी पाएँ नि त्यहाँबाट दुई तिनजनाले चाहिँ फकाएर ल्याउनु नि त्यही गाडी ओपनिङ गर्नुपर्छ नि है गाडीको है राम्रो होस् ओपनिङ भनेर यहाँ दौठी बहिनीले पहिला बिचरा योगा गर्दाखेरि उहाँले गाडीमा घटटटटट माथि पहिला माथिबाट के अरे भोजोकहरू ल्याएर आउनुहुन्थ्यो उहाँ आउनु बन्द भएपछि उहाँहरू सकेन किनभने ट्रान्सपोर्टेसनको प्रब्लम भयो नि त त तपाईँहरू ट्रान्सपोर्टेसन ठाउँ ठाउँमा मिलाउनु यो कुरा याद गर्नु आखिरी मैले आफैले हेल्दी राख्नु छ के को लागि आफ्नो छोराछोरीको लागि आफ्नो परिवारको लागि आफ्नो छेउछिमेकको लागि आफ्नो देशको लागि भन्ने तपाईँहरू मनमा राख्नुहोस् अन्त हेल्दी तपाईँहरू जो मोटो हुनुहुन्छ कङ्ग्रेचुलेसन राम्रै हो तर त्यसलाई घटाउनु चाहिँ कति घटाउने 40 केजी घटाउने 30 घटाउने 20 घटाउने यो सब बच्चा कुरा हो सजिलो हुन्छ यो खालि तपाईँले पालन गर्नु पऱ्यो एउटै नियमित एक्सर्साइज गर्नु पऱ्यो र आज कुरा कुरामा अलिकति तपाईँलाई आफ्नै घरको जस्तो मलाई लाग्यो सबै एकदम यही मौका भगवान्ले कहिले कहाँ हामीले जुराउँछ कहाँ फुटाउँछ थाहा हुँदैन होइन र आज एउटा भगवान्को आदेश म यहाँ आएर तपाईँले केही शब्द राखेँ होइन नबुझ्नेले अझै बुझ्नुलाई फेरि पनि आउनुसक्छ 5 बन्दरमा फिस लाग्दैन सबै हो र तपाईँलाई आज यसरी आएर सिएलसीले प्रस्थान दिनुभयो म एकदम खुसी छु हाम्रो एउटा छोरी चेलीले गर्नुभयो उहाँले यति राम्रो प्रोग्राम वेल अर्गनाइज नै हो हरेक दिन हरेक साल हाम्रो सिएलसी अगाडि बढोस् उहाँको दबाई लिएर तपाईँहरू सबैलाई राम्रो होस् त दबाई लिँदा पनि हतार भयो भने फेरि दबाई नलिइ हिँड्नु भएन नियमित चाहिँ लिनुपर्छ है दिनमा कतिपल्ट लिनु कहिले लिनु खाना खाएको बादमा लिने हो कि अगाडि लिने त्यो पनि याद गर्नुहोस् नि गएर ट्राई भनेर यसरी डक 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 खाएर पनि हुँदैन एकदम मिलाएर गर्नुहोस् अनि तपाईँहरू आज यति बढी मैले चाहिँ एकदम मैले एकदम हेरेपछि फोटो खिचेको यो चाहिँ यहाँ अब मेरो क्यामेरा एकदम स्ट्रङ छ र तपाईँहरू यति बढी आउनुहोस् मसँग जोइन गर्नुहोस्
वा खाली योगाकै विषयमा हेल्थकै विषयमा के प्रब्लम छ त्यसकै चाहिँ त्यहाँ एकदम सन्चो सुविस्ता हुने खालको प्रोग्राम गरिन्छ। आज मैले अघि भनिहालेँ सिक्किमेकै एउटा प्रोग्राम आज हामी एकसाथ जम्मा भयौँ त तपाईँहरूलाई पनि म बधाई दिन चाहन्छु यस्तो राम्रो प्रोग्राममा आउनुभयो। नत्रदेखि यहाँ आयो कुनै कसको बर्थडे को हो चाहिँ सिक्किमको होइन त को हो कहाँ कहाँ के कि यस्तो यस्तो अकेलो हेप्पी बर्थडे भनेर गरिहाल्यो अर्को कुनै के भने कि उहाँ चाहिँ नि महान हुनुहुन्छ अन्त उहाँलाई चाहिँ पुरस्कार यहाँले चाहिँ कुनै के पुरस्कार भन्छ हामी चाहिँ यहाँ बस्यो ताली बजायो बस्यो थाहै हुँदैन क्या। र आज हामीले एकदम आफूले थाहा भएको आफूले देखेको अनि यहाँ टक्सहरू दिनुभयो यो दबाई खाएर चाहिँ हामीलाई एकदम राम्रो भयो निको भयो भनेपछि त त्यो त बताउनु पऱ्यो होइन। र यसरी नै हामी फेरि भेटघाट कुनै पनि समयमा मेरो योग शिविरहरू कहीँ एनाउन्स भयो भने चाहिँ तपाईँहरू आउनुहोस् ल तपाईँहरू गाउँठाउँमा अनि तपाईँहरूको गाउँठाउँमा पनि यसो 20-30-40 मान्छे जम्मा गरेर पनि मलाई भन्नुहोस् मेरो चाहिँ अलिकति प्रब्लम चाहिँ के छ मेरो समयको मात्रै अभाव छ नत्रदेखि म चाहन्छु हरेक घरमा गएर म यो सब सिकाउँ मैले जुन चाहिँ यो शक्ति एउटा पाएँ शक्ति चाहिँ के गर्दा मेहनतले पाएको हो र यसलाई चाहिँ म मर्दाखेरि शक्ति पनि मसँग नमरोस् मेरो शक्ति तपाईँलाई छोडिकन अन्त म गयो मलाई धेरै सुविधा र फेरि भेटौँ अनि धौती बहिनी उहाँको सबै मेम्बर्सहरू सिएलसीलाई फेरि पनि बधाई टपराउँ हामी सबको तर्फबाट छ कि छैन बधाई ओके थ्याङ्क यू। हेलो एभ्रिवान धन्यवादको कार्यक्रममा मलाई दिनुभएको भार सिएलसी परिवार म पेमा भुटियाबाट मेरो आन्तरिक हृदयबाट आज उपस्थित चिफ गेस्ट अनरेबल फर्मर मिनिस्टर श्री टिला चुम्पाज्यू उहाँको बहुमूल्य समय आज हामी माझ दिनभरि दिनुभएकोमा हामी सिएलसी परिवारबाट परिवारको आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदैछु। र अति प्रिय हाम्रो अनरेबल गेस्ट अफ अनर मिस निम्देन लेप्चा अध्यक्ष नर्थ डिस्ट्रिक्ट अनि साथै हाम्रो वाइटी लेप्चा सर र अति प्रिय हाम्रो आबाला अनि साथै हाम्रो सिएलसीका हाम्रो साथीभाइ सबैजनालाई उहाँहरू सबलाई हाम्रो सिएलसी परिवारबाट धन्यवाद टक्राउँदै र साथै यहाँ आज जति पनि यहाँ प्रिपरेसन टिमहरू थियो र प्रिपरेसन टिम म्यानेजमेन्ट टिम मिडिया टिम साउन्ड टिम अनि सबै जसले दिन रात एक गरिकन कार्यक्रमलाई सफल बनाउनुमा महानुभावहरूलाई मुनिमुनि धन्यवाद। र हजुरहरूलाई निवेदन छ कि तपाईँहरू सबै यहाँ अलिअलि चा चमेनाहरू राख्नु भएको छ र चा चमेना नलिई कोही पनि नगइदिनुहोस् होला भनी हाम्रो सिएलसीबाट बिन्ती टक्राउँदैछु धन्यवाद।